नमस्कार, नमस्ते कृषक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हिजो अस्ति जस्तै म आज पनि यहाँहरू समक्ष कृषिका कुराहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आजका कुराहरू मैले आज अलिक भिन्न रूपमा सहरमा बस्ने चाहिँ हाम्रो ठुला ठुला बिल्डिङहरूमा बस्नेहरूको लागि चाहिँ मैले आज कृषि कार्यक्रमको कुराहरू गर्दैछु। के हो त्यो कार्यक्रम भन्दाखेरि कौशी तरकारी खेती। कौशी तरकारी खेती यहाँहरूले धेरै सुन्नुभएको छ होला, धेरै देख्नु पनि भएको छ होला। म यहाँहरू समक्ष आज म कौशी तरकारी खेतीको बारेमा बताउँदैछु। कौशी तरकारी खेती भनेको के हो त? कौशी तरकारी खेती भनेको हाम्रा घरका बरेन्दाहरू छतहरूमा जहाँ घामहरू लाग्छ ती छतहरूमा आफूलाई आवश्यक पर्ने तरकारी बालीहरू कुनै पनि भाँडाहरूमा अथवा माटोहरूका बोराहरूमा भरी अथवा चाहिँ आधुनिक तरिकाहरूले क्यारीहरू निर्माण गरेर छतमा गरिने तरकारी खेती अथवा फलफुल यी छतमा लगाइने बालीहरूलाई हामी कौशी तरकारी खेती भन्छौँ। र यसको के महत्त्व के छ त भन्दाखेरि चाहिँ कौशी तरकारी खेतीको महत्त्व ठुलो छ। यो कौशीमा हामीले तरकारी खेती जस्तो सर्वप्रथम त हामी हाम्रो कृषिमा लाग्ने जनशक्तिहरू सबै अनपढ निर्धन जनशक्तिहरू लाग्दाखेरि विषादीको दुरुपयोगहरू भएको छ। विषादी रहेको त हालिएको तरकारीहरू खाँदा हाम्रा शरीरमा विभिन्न किसिमहरूका समस्याहरू आएका छन्। त्यस कारणले हामीले हाम्रै कौशीमा विषादी रहित तरकारीहरू उत्पादन गर्न सक्छौँ। त्यसको महत्त्व सबभन्दा ठुलो कुरो महत्त्व त्यो छ भने अक्सिजनको प्रवाह बढ्छ हाम्रो घरमा। जहाँ हामीले कौशीमा तरकारीहरू लगायौँ हरियोपना तरकारीका हरियोपनाले आँखाको दृष्टिहरूको विकास गर्नुको साथै घरको सौन्दर्यता पनि बढाउँछ। त्यसै गरी घरमा भएका सबैजनाहरू घरमा रोजगारीहरू हुँदैनन्, घरमा भएका बुढापाकाहरूलाई टाइम पास गर्ने माध्यमको रूपमा पनि कौशी तरकारी खेती हुन्छ। उहाँहरूलाई हल्का व्यायामको रूपमा पनि कौशी तरकारी खेतीले ठुलो मद्दत गर्छ। र जुन बालीहरू आफूलाई दैनिक आवश्यकताहरू पर्छ नगदे बालीहरू जो छन् ती बालीहरूलाई हामीले कौशीमै लगाउन सक्यौँ भनेदेखि हामीले हाम्रा खर्चहरू पनि केही बचत गर्न सक्छौँ। खर्च कम गर्नु भनेको पनि कम हुनु नै हो। र यो कौशी तरकारी खेतीले अर्को महत्त्वपूर्ण कुरा नगर क्षेत्रहरूमा फोहोर मैला व्यवस्थापनमा पनि यसले ठुलो सहयोग गर्छ, नगरपालिकालाई ठुलो मद्दत गर्छ। हाम्रा घरबाट निस्केका फोहोरहरू झन्नै 70% जति फोहोरहरू कम्पोस्ट मलमा परिणत हुन्छ, कम्पोस्ट मलमा परिणत भई बोट बिरुवाको खाद्य तत्त्वको रूपमा प्रयोग गरिन्छ। यसले गर्दा नगरपालिकालाई फोहोर व्यवस्थापन कार्यमा पनि भारहरू कम पर्दै जान्छ। यी कौशी तरकारी खेतीमा खेतीका महत्त्वको कुराहरू मैले यहाँहरू समक्ष राखेँ, जसले चाहिँ पृथ्वीको तापक्रमहरू बढेको छ, प्रचण्ड गर्मीहरू बढेको छ। हामीले छतमा राखेका तरकारी ती हरिया चिजहरूले चाहिँ हाम्रो तापक्रम घटाउने कामहरू पनि गर्छ। त्यस कारणले चाहिँ कौशी तरकारी खेती आफ्नो आर्थिक रूपमा, शारीरिक रूपमा र प्राकृतिक रूपमा यसको महत्त्व धेरै छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। त्यसै गरी अब तरकारी खेतीको लागि माटोको तयार कसरी गर्ने त कौशीमा गर्नु छ। अब कौशीमा माटो तयार गरेर कसरी तरकारी खेती गर्ने यो कुराहरूमा सर्वप्रथम आफ्नो घरको भार क्षमताबारे पनि केही ज्ञानहरू राख्नुपर्छ। र त्यस कारणले चाहिँ हामीले चाहिँ माटोको ओजनहरू कम होस् भन्नको लागि चाहिँ माटोमा प्राङ्गारिक पदार्थको मात्रा बढी र माटोको मात्रा कम गर्नुपर्छ। जस्तै पात पतिङ्गरहरू भयो, कोकोपिटहरू भयो, कम्पोस्ट मलहरू भयो, अनि त्यसै गरी फ्रिजहरू टिभीहरू ल्याउँदाखेरि जुन सेतो बाक्साहरू आउँछ त्यसलाई मार्दाखेरि मसिना धुलोहरू बन्छ, त्यो माटोमा गलेर चाहिँ जाँदैन। त्यो माटोमा मिसाउँदाखेरि चाहिँ ओजन, माटोको ओजनहरू कम गराउने कामहरू गर्छ। त्यो त्यसरी मिश्रण बनाएको माटोमा यदि हामीले रासायनिक मलको प्रयोगै नगर्ने हो भनेदेखि चाहिँ हामीले भर्मी गणौले मल भनौँ अनि कम्पोस्ट मलहरू भयो, तोरीको पिना भयो, हाडको धुलो भयो, यस्ता मल खादबाट पनि हामीले खेती गर्न सक्छौँ। तर हामीलाई चाहिँ हामीले लगाएका बालीहरू राम्रो होस् हेर्दाखेरि आहा भन्ने भयो भने हामीलाई निश्चित रूपमा पनि जाँगर लाग्छ। अब रासायनिक मल कम्पोस्ट मलको भरमा मात्रै खेती गर्दाखेरि बाली नालीहरू त्यति नराम्रो राम्रो उत्पादन नहुन पनि सक्छ। त्यस कारणले हामीले बनाएको मिश्रणमा प्रति ग्राम 1 केजी बराबर 1 ग्राम डिएपी, 1 ग्राम पोटास, 1 ग्राम
आधा ग्राम यूरिया पर्ने गरी माटो को मिश्रण में मोल्यौ भने धेरै राम्रो हुन्छ। यसको लागि चाहिँ रासायनिक मल विषादी होइन, बिरुवा को खाने कुरा हो, हामीले यो कुराहरु जान्नु पर्छ। बिरुवाहरु स्वस्थ हुनको लागि बिरुवाहरुलाई 16 वटा खाद्य तत्वहरुको आवश्यकता पर्छ। त्यो 16 वटा खाद्य तत्व मध्ये 4 वटा प्रकृतिले दिन्छ, 12 वटा खाद्य तत्वहरु हामीले पूर्ति गरिदिनु पर्ने हुन्छ। त्यो 12 वटा खाद्य तत्व पूर्ति गर्नको लागि तपाईले रासायनिक तरिकाबाट पूर्ति गर्नुभयो भने त्यो डाक्टरको औषधि भयो, यदि प्राङ्गारिक तरिकाबाट त्यसलाई पूर्ति गर्न खोज्नु भने वैद्यको औषधि भयो। त्यो दुईवटा बिरुवाको 12 वटा खाद्य तत्व चाहिँ विषादी होइन, त्यसकारणले चाहिँ माटो मिश्रण तयार गर्दाखेरि हामीले रासायनिक मलहरू पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई मैले यहाँ राखेँ। अब कस्ता भाँडाहरूमा यसलाई खेती गर्ने त, जस्तो माछाको बाक्साहरूलाई प्रयोग गर्न सक्छौँ, अनि त्यसै गरी हाम्रा घरमा खेर गएका प्लास्टिकका बाल्टीहरू भयो, रङ्गहरू लगाएर बचेका प्लास्टिकका बाल्टीहरू भयो, प्लास्टिकका बाटाहरू भयो, गमलाहरू भयो, त्यसै किसिमले आधुनिक किसिमका ऱ्याकहरू पनि हामीले बनाएर कौशीमा तरकारी खेतीहरू गर्न सक्छौँ। यहाँहरूलाई उदाहरणको लागि एउटा लुगा धुने बाटा, एउटा लुगा धुने ठुलो बाटामा चाहिँ पिँधमा 12-13 वटा पुवालहरू पारौँ, त्यो पुवालहरू चाहिँ कान्छी अमलो छिर्ने पुवालहरू हुनुपर्छ। त्यसमाथि चाहिँ एउटा सानो त्यो बाटा जस्तै गोलो बनाएर भित्र एउटा मलमलको कपडा अथवा जुटको बोरालाई हामीले रोटी जस्तै काटेर पिँधमा राखौँ, त्यसै गरी हामीले तयार पारेको मल माटोको मिश्रणलाई त्यो बाटामा भरिसकेपछि अनि धनियाँको बिउहरू माथिबाट सर्र बाक्लोसँग धनियाँको बिउहरू छर्ने र फेरि पुनः माटोले नै त्यसलाई छोप्ने, त्यसरी छोपे माटोले छोपिसकेपछि पानीहरू दिने र बाहिर कौसीमा त्यसलाई हामीले राख्ने। जब धनियाँहरू उम्रिन्छ 10-12 इन्चको धनियाँहरू भइसकेपछि त्यसलाई हामीले किचनमा लगेर राख्न सक्छौँ, घाम लाग्ने झ्यालपट्टि लगेर किचनमा राख्न सक्छौँ र त्यो किचनमा राखेको चाहिँ बाटाको धनियाँहरू हामीले चिमर्दै तरकारी ओहिरेको ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो बाटामा रोपेको धनियाँ, एक बाटा धनियाँले हामीलाई कम्तीमा पनि 4-6 महिनासम्म हामीलाई धनियाँ चाहिँ उपभोग गर्न सक्छौँ। उखलेर खायो भने एकैचोटि सिद्धियो, यसलाई चाहिँ हामीले पटक पटक चिमेटेर खायौँ भने धनियाँ त हामीलाई थोरै भए पुग्छ, 2-4 चाटा बोटहरू भए पुग्छ, त्यो धनियाँ अचारमा होस् अथवा तरकारीमा होस् हामीले चाहिँ दैनिक रूपमा धनियाँको सेवन गर्न सक्छौँ। त्यसै गरी कौसीमा सागबाली पनि यही तरिकाबाट हामीले लगाउन सक्छौँ, जस्तै त्यस्तै काउली बन्दा सिमी बोडीका बोटहरू हामीलाई रोप्न मन लागेको छ, हाम्रा खेर गएका चामलका बोराहरू सिमेन्टीका बोराहरू यसमा चाहिँ हामीले माटो भर्ने, माटो भर्दाखेरि चाहिँ 70% मात्रै माटो भर्ने, 30% जति बाँकी राख्नुपर्छ। त्यसरी माटो भरिसकेपछि तक्या जस्तै बनाउने, त्यसको माथिबाटको मुखहरू चाहिँ हामीले सिलाइदिने, त्यो सिलाइदिइसकेपछि त्यसलाई भैँमा सर्लक्क सुताउने, सुताइसकेपछि जहाँ जहाँ बोटहरू रोप्ने हो त्यहाँ ससानो पुवाल पार्ने, पुवाल पारिसकेपछि काउलीका बोटहरू, बन्दाका बोटहरू, रायोको सागका बोटहरू, सिमीहरू, बोडीहरू हामीले रोप्न सक्छौँ। भनेको मतलब एउटा सिमेन्टीको बोरामा 4-6 बोट हामीले बन्दा रोप्न सक्छौँ, 4 बोट काउली रोप्न सक्छौँ, त्यसै गरी 4 बोट सिमी रोप्न सक्छौँ, 4 बोट भ्यान्टा रोप्न सक्छौँ, 4 बोट त्यसै गरी भेडे खुर्सानीहरू रोप्न सक्छौँ। मैले भनेको चाहिँ बोरोलाई ठाडो पारेर होइन, बोरालाई सुताएर। त्यसको फाइदा के त भन्दाखेरि त्यहाँ दिएको पानीहरू सोसेर बाहिर जान पाउँदैन, त्यहाँ थैलाभित्रको माटोहरू चिसो हुन्छ, बाली नालीहरूको उत्पादन राम्रो हुन्छ। दोस्रो कुराहरू कौसीमा फोहोर पानीहरू बगेर आउँदैन, अनि त्यसै गरी तेस्रो कुराहरू मल्चिङ पनि यसैमा भयो, हामीले रोपेको बिरुवा बाहेक अरू बिरुवाहरू पलाएर पनि आउन सक्दैन। त्यसै गरी बिरुवाको लागि भनेर हामीले माटोमा दिएको खाद्य तत्त्व पनि उडेर जान पाउँदैन, यसमा धेरै फाइदा छ। बोरालाई पनि हामीले प्रयोग गर्न सक्छौँ, हाम्रा घरमा खेर जाने चिजहरूलाई पनि कौशी तरकारी खेतीमा तरकारी उत्पादन गर्नको लागि हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी गमलाहरू हामीले प्रयोग गर्न सक्छौँ, अनि कुन बाली केमा रोप्ने भन्दाखेरि चाहिँ माटो कति गहिराइसम्म छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ। अलि 1-1.5 फिट माटो जाने भाँडाहरूमा चाहिँ हामीले अलि बढी जरा जाने बालीहरू लगाउनुपर्छ। त्यसै गरी 4-6 इन्चसम्मको माटो भएको ठाउँमा चाहिँ हामीले कम जरा जाने बालीहरू जस्तै लसुन, प्याज, साग, चम्सुरु, पालुङ्गो, मेथी, धनियाँ जस्ता चाहिँ चिजहरू लगाउन सक्छौँ भने बढी जरा जाने चाहिँ ठाउँमा हामीले काउली, माटो बढी गहिराइसम्म भएकोमा काउली, बन्दा, ब्रोकाउली जस्ता बालीहरू हामीले लगाउन सक्छौँ। र कौसीमा लगाउने बालीहरू जातअनुसार फरक पनि छ, र खुल्लामा लगाउने भन्दा
कौशीमा लगाउने जातहरु लहराहरु कम जाने र उत्पादन बढी दिने खालका जातहरु हुन्छन्। त्यसैगरी पानीको जार जुन अहिले हामीले खानेपानीका ठूला ठूला जारहरु छन् त्यो जारहरु चुइने जारहरुमा पनि हामीले कौशी तरकारी खेतीको लागि हामीले प्रयोग गर्न सक्छौँ। र कौशी तरकारी खेतीमा बोट बिरुवाहरु रोप्ने कुराहरु म यहाँहरुलाई अलिकति राखिहाल्छु। कौशी तरकारीमा हामीलाई बोट बिरुवाहरु थोरै चाहिन्छ, त्यो थोरै चाहिने भएको हुनाले सकेसम्म बोट बिरुवाहरू रोप्दाखेरि गर्बे माटो सहितको बिरुवाहरू रोप्नुपर्छ, गर्बे पातहरू नपुरिने गरी रोप्नुपर्छ र रोप्दाखेरि साँझ पख कलिलो घाममा मात्रै रोप्नुपर्छ र बोट बिरुवाहरूले सारेको थाहा नपाउने गरी रोप्नुपर्छ। यसरी रोप्यौँ भने हामीले बोट बिरुवाहरूलाई सजिलैसँग बचाउन सक्छौँ। भने त्यसै गरी बिउ जुन बिउहरूको गेडा नै रोपिन्छ त्यो गेडा नै रोप्ने बिउहरूलाई चाहिँ हामीले बिउहरूलाई माटो चिसो भएको अवस्थामा बिउलाई एक रात मन तातो पानीमा भिजाएर रोप्यौँ भने सजिलैसँग उमार्न सक्छौँ। त्यसै गरी हामीले उत्पादन लिने कुराहरूमा पनि ठुलो भूमिका हुन्छ। जस्तो सागबाली जस्ता चिजहरू छन् भने हामीले पटक पटक टिपेर खानुपर्छ। चम्सुरको सागलाई हामीले काटेर मात्रै खायौँ भने तिनचोटि चारचोटि प्रयोग गर्न सक्छौँ। मेथीको सागलाई हामीले 12-13 चोटिसम्म काटेर खान सक्छौँ। पालुङ्गोको सागलाई त्यसै गरी 6-7 चोटिसम्म हामीले काटेर खान सक्छौँ। धनियाँलाई 20-22 चोटिसम्म हामीले काटेर खान सक्छौँ। यसै कारण मैले उपभोग गर्ने कुराहरूमा पनि हामी सजग हुनुपर्छ। उखलेर खानुभन्दा यदि टिपेर काटेर खायौँ भने धेरै चाहिँ हामीले चाहिँ उपभोग गर्न पाउँछौँ भन्ने यी कुराहरू राख्दै म यहाँहरूसँग फेरि भेट हुन्छु। आज यस कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सबैलाई नमस्कार। हस्, धन्यवाद।